up, namaste, it's me Sgvlog back again with a new video है। आज चाहिँ हामी टक्काउदा भलामतिर नुहाउन जान लाग्यो। यहाँ चाहिँ हाम्रो धोती सर मलाई लिन आइसकेछ हैन। माथि केटाहरू भएको ठाउँतिर गएर भेटौँला है त। यो हामी बसपाक आइपुग्यो है। बसपाक दिस इज बागलुङ बसपाक। गल्लिज है बागलुङ गल्लिज हैन यतै भन्छ है। हेलो अहिले चाहिँ हामी केटाहरू सब भेटेर हिँड्छ कि केटाहरू पछाडि आउँदैछ है। कता देखेँ नि हामी नदीपुर आइपुग्यो है। कोही पुलिस बिट त रङ्गाइदिएछ त यहाँको त के हो नेपाल सरकार धनी भएको कि पैसा धेरै भएको हाम्रो जोर चपुलको पुल आइपुग्यो है हामी है। पोखरेलीको व्हिली स्पट होइन, स्केटिङ पनि हो, डेटिङ स्पट पनि हो। राति राति स्केटबोर्ड के हो केटाहरू बाटो खाली छ भन्दैमा आँखै नहेरी रङ्गाइदिने। सही हो सही हो। भलाम जान चाहिँ हामी यहाँबाट यता है, यता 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 कहाँ हो त्यो तल तल देख्दै नदेखेको कि तलबाट केटाहरू पछाडि आउँदैछ। पछाडि पछाडि हामी पछाडि हिँड्यौँ जस्ट केटाहरूलाई अगाडि जान्यौँ। गानै खान्छ केटाहरूले केटाहरू जोसिँदै छ होइन, जोसिनु पर्छ। उमेरमा त हो जोसिने होइन, बुढेसकाल भएपछि यस्तो जोसै आउँदैन। पानी पर्ला जस्तो छ त हौ। उता उता त त्यस्तै त्यस्तै गरेर क्या मौसम हेर्छ त मौसम विभागले 5 बजे पानी पर्छ भन्दै थियो, पर्छ क्या। पऱ्यो भने त तनावै हुन्छ सोची। केटाहरू आउँदैछ होइन। लास्टै अगाडि पुगे जस्तो छ है। लास्टै अगाडि त होइन, यहीँ रहेछ है धन्दाको अगाडि। यहाँ कताबाट माथि छिर्ने हो क्या, त्यहाँबाट माथि छिर्ने हो। निखिलले देखिरहेछ सही सही। माथि हो माथि माथि हो क्या माथि यता हो। केटाहरू अब अफ रोड हिँड्नु पर्छ होइन।
जस्तै छ जस्तै त छैन भन्नाले यहाँबाट कति टाइम लाग्छ कति टाइम लाग्छ यहाँबाट 10 मिनट जति लाग्ला अझै हिँड्न सक्दो छ त्यो बाइकका हजुर हिरोहरू है के भयो एकचोटि यहाँ केटाहरूलाई सिधै हो नि बाटै बिर्सियो कि क्या हो यतै त हो नि हाउडा केटाहरूले बाटै बिर्सिएर खै अगाडि बौलायो त्यो धरम म झर्छु New rapper in town. ग्याङ हैन ऱ्याम्स मिलाउन नजाने पनि हान्दैछु म ऱ्याप शब्दको नसाले बनाइराख्छ ज्याप ग्याङ आई एम फ्रम द वेस्ट साइड पोखरा सिटी बागे बागको सहरबाट मसँग न्यु नकोस हरू निस्किन्छन् यहाँ टोल गल्लीबाट होस् गर के अरे के फेरि त्यसपछि त्यो चिराग भाइ छ चिराग अर्को हेर्न हेरि ल मन्डे तैँले नि एउटा गीत सुनाइदे नि त गीत सुनाइदे आएन र निको यहीँ तल हो क्या अब त यो कुनामा होइन जस्तै हिँड्न अघि अन्त कति राम्रो बाटो यो केटाहरू सब पुगिसकेछ यार सही हो यहीँ पुल मुनि है नुहाउने चाहिँ डेन्जर चिसो यार यसकोमा नुहाउने भन्छ केटाहरू मार्ने हो सही ठाउँ कता गयो यो हो हाम्रो नेपाली फ्रिज यो फ्रिजको साउ केटाहरूले नेचुरल फ्रिज के अरे नेचुरल फ्रिजबाट पानी हरायो होइन बत्तलै बगाएको रे त्यही पानीको बोतल बत्तलै खाइसु यता रौडा पानीको बोतलै गयो केटाहरू बाइक धुँदैछ है सही हो ओए तँलाई बाइक धुन पर्दैन ओए बाइक धुन पर्दैन छिटो टल्काइ
सही सही ओए भैया अलि राम्रोसँग है दोस्त पोखरासम्म टल्नु है अब चाहिँ हामी फर्किनु लाग्यो यहाँबाट है बाई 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 टाटा हामी चाहिँ फर्केको यहाँबाट है केटाहरू आउँदैछ पछाडि यस्तो बाटो छ फर्किने बेलामा अनि धुन्छ तिमीहरू मूर्ख कहाँ होइन माथिको त सबै हुन्छ नि त्यसरी अब चाहिँ पानी पर्ला पर्ला भइरहेको छ होइन छिटो घर जानुपर्छ सही हो जङ्गली राउटेको राजा कता गयो त्यहाँ राउटेको राजा के पछाडि ल हामी चाहिँ बिस्तारै पिच रोडमा आइपुगियो होइन अब बिस्तारै घर जानुपर्छ केटाहरूले कुरेर बसिरहेछ त्यहाँ तल होइन के देखाएको छ के हेरेको त्यसरी ए नेपालमा यस्तो छ बिचरा भिडियो पानी बिना नि त्यत्रो लाइन बस्न पर्छ है कति धेरै मान्छे हो के यहाँ कोरोना लाग्छ किन यता खै यत्रो धेरै मान्छे छन् त झल्लै छन् त पानी हिँडाएको होला नि सबै है अय्या मुटु दुख्यो छाती खोल्यो अय्या भन्ने बिर्सिँदैछ के अरे अय्या मुटु दुख्यो छाती खोल्यो भनेको त्यस्तो गीत छ छ त नि मैले बुटोल उठाएको अलिक पहिला कति वर्ष अगाडि सुनेको होइन ए बा अय्या मुटु दुख्यो छाती खोल्यो चत्तामाडेन्चर हाँसेको फेरि नन रिपिट के त्यही मात्र त्यस्तै रिपिट म खोज्छु है त्यो गीत बेलुका गएर मन सुनाउँछ छ भने यस्तो हाँसेको नि म त्यो गीत सुनेर ए बा सही हो पोखरामा चाहिँ अहिले पानी बढ्न लाग्छ है कालो बादल आइसक्यो सो आजको लागि यति नै अब हामी यहाँबाट घर जान्छु है हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा हानिदिनु होला होइन अनि लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला सो बाई बाई सी यु गाइज अन नेक्स्ट ब्लग है